अहिले मिनी कम्बाइन हार्भेस्टरले गहुँ काटेको भिडियो बनाउनको लागि हाम्रो स्टोर स्वस्तिक टेरसदेखि लगभग 10 किलोमिटर टाढा पुगेर चाहिँ हामी यो भिडियो बनाउने कोसिस गर्दैछौँ र बाटो एकदमै खराब छ। यो नयाँ ग्राभल भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई बाइक चलाउन एकदमै गाह्रो भइरहेको छ। जताततै ठुलो ठुलो ढुङ्गाहरू छरिएर रहेका छन् र हामी अब केही छिन पछाडि चाहिँ मिनी कम्बाइन हार्भेस्टर भएको ठाउँमा पुग्दैछौँ। तबसम्म हजुरहरूले हाम्रो यस स्वस्तिक टेरसको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगसँगै रहेको घन्टीलाई पनि थिचिदिनु होला ताकि आउने दिनहरूमा हजुरहरूको लागि यस्तै महत्त्वपूर्ण भिडियो नछुटोस् भनेर है त। हेलो नमस्ते सबैजनालाई। हाम्रो यो स्वस्तिक टेरसको युट्युब च्यानल हेरेर बसिरहनुभएका मेरा प्यारा किसान दाजुभाइहरूलाई म सङ्गम दहितको तर्फबाट यो गर्मी मौसमको चिसो चिसो अभिवादन टक्राउन चाहन्छु र आज चाहिँ म फेरि तपाईँहरू समक्ष उपस्थित भइसकेको छु यो मिनी कम्बाइन हार्भेस्टरको अर्को भिडियो लिएर। र योभन्दा अगाडि चाहिँ हामीले यो धान काटेको प्रस्तुत गरेका थियौँ र त्योभन्दा अझै अगाडि चाहिँ हामीले तपाईँहरूलाई चाहिँ मिनी कम्बाइन हार्भेस्टरको विस्तृत भिडियो चाहिँ तपाईँहरू समक्ष हामीले प्रस्तुत गरेका थियौँ र अहिले चाहिँ अब यो हामी चाहिँ तेस्रो भिडियो बनाउँदैछौँ मिनी कम्बाइन हार्भेस्टरको, जुन चाहिँ गहुँ काटेको चाहिँ भिडियो हो। र त्यसको लागि सबैभन्दा सुरुमा चाहिँ स्वस्तिक टेरसको तपाईँहरूले युट्युब च्यानललाई चाहिँ सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र यो जुन कम्बाइन हार्भेस्टर चाहिँ त्यही कम्बाइन हार्भेस्टर हो जुन हामीले चाहिँ योभन्दा अगाडिको पहिलो र दोस्रो भिडियोमा चाहिँ हामीले तपाईँहरू समक्ष चाहिँ प्रस्तुत गरिसकेका छौँ। यो त्यही कम्बाइन हार्भेस्टर हो, देख्दाखेरि अलिकति पुरानो भए तापनि कम्बाइन हार्भेस्टर चाहिँ त्यही हो है त। यस पछाडि चाहिँ हामी तपाईँहरूलाई चाहिँ यसले कसरी काट्छ भन्ने कुरा चाहिँ हामीले एकदम विस्तृत रूपमा चाहिँ एकदम नजिकैबाट चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। र यहाँनिर म तपाईँहरूलाई देखाउँदैछु यो चाहिँ यसले काटेको भुसा हो र यो चाहिँ तपाईँको गहुँको जुन भुसा चाहिँ ठुलो कम्बाइन हार्भेस्टरको जस्तो एकदमै मसिनो चाहिँ हुँदैन र त्यही भएर नै यसमा चाहिँ एउटा झन्झट अर्को झन्झट पनि हुँदैन। त्यो के भने धान र गहुँको लागि छुट्टै थ्रेसिङ युनिटको त्यो जाली चाहिँ चेन्ज गरिराख्नु पर्दैन, प्लस ब्लेडहरू पनि केही पनि चेन्ज गर्नु पर्दैन। एज इट इज जस्तो तपाईँहरूको धान सिजनमा तपाईँहरूले यसलाई चलाउनु सक्नुहुन्छ त्यस्तै गरी चाहिँ गहुँ सिजनमा पनि यसलाई त्यही अनुसारले चाहिँ चलाउनु पर्छ। केही यसमा चाहिँ तपाईँहरूले केही चेन्जेसहरू गर्नु पर्दैन। एउटा चाहिँ यसको एउटा राम्रो विशेषता चाहिँ त्यो हो। र म चाहिँ मिनी कम्बाइन हार्भेस्टरको पछाडि पछाडि चाहिँ क्यामराम्यान भाइसँग हिँडिरहेको छु यो यसको चाहिँ एकदम नजिकबाट भिडियो देखाउनुको लागि। हाम्रो क्यामरा पनि पुरै धुलै धुलो भएको छ। भर्खरै चाहिँ हामीले यहाँनिर मिनी कम्बाइन हार्भेस्टरले काटेर चाहिँ गहुँ हामीले यहाँनिर यो ग्रेन ट्याङ्कबाट कलेक्ट गरेर चाहिँ हामीले यहाँ थुपारेर राखेका छौँ र तपाईँहरूलाई चाहिँ म यो गहुँको दाना एकदम नजिकबाट देखाउन चाहन्छु। र यो दाना चाहिँ एकदमै राम्रो दाना छ, यसमा तपाईँहरूले कुनै पनि त्यस्तो लस रेट चाहिँ पाउनुहुन्न। ठुलो कम्बाइन हार्भेस्टरले चाहिँ यदि काटेर चाहिँ दाना निकाल्यो भने चाहिँ केही मात्रामा चाहिँ दाना गहुँको दानाहरू तपाईँहरूले फुटेको पाउनुहुन्छ र यो यसमा चाहिँ तपाईँहरूको एउटा दाना पनि फुटेको पाउनुहुन्न। र यो म तपाईँहरूलाई एकदमै नजिकबाट यसको दाना देखाउन चाहन्छु र यसमा चाहिँ तपाईँहरूले चाहिँ कति एउटा दाना पनि फुटेको भेट्नुहुन्न।
र यसको एउटा चाहिँ एकदमै राम्रो पक्ष हो। तर यसमा चाहिँ के छ भन्दाखेरि फेरि यो जुन गहुँ तपाईँहरूले देखिरहनु भएको छ यो गहुँ चाहिँ अलिकति फोहर हुन्छ, यसलाई चाहिँ तपाईँहरूले चाहिँ यो सफा गर्नुपर्ने हुन्छ। र यो डाँठहरू भयो, गहुँको हल्का जुसहरू भयो, र यसमा चाहिँ तपाईँको यो दानामा चाहिँ तपाईँले पाउनुहुन्छ। र अलिकति मेहनत गर्नुभयो भने चाहिँ यो दाना चाहिँ एकदमै सफा हुन्छ, खासै धेरै मेहनत पनि यसमा चाहिँदैन। र अर्को कुरा चाहिँ यो के छ, किन फोहोर आउँछ भन्दाखेरि चाहिँ अघि नै पनि मैले भने तपाईँहरूलाई यो मिनी कम्बाइन हार्भेस्टरमा चाहिँ तपाईँको धानमा पनि त्यही जाली हुन्छ, गहुँमा पनि त्यही थ्रेसिङ जाली हुन्छ, र यो थ्रेसिङ ब्लेड पनि सेम त्यही नै हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ एउटै थ्रेसिङ जाली र एउटै ब्लेडहरू प्रयोग गर्ने हुनाले चाहिँ गहुँमा र धानमा उस्तै किसिमको चाहिँ दानाहरू तपाईँले पाउनुहुन्छ, यानि अलिकति फोहर हुन्छ। तर यसलाई चाहिँ अलिकति मेहनत गर्नुभयो भने चाहिँ मजाले फेरि सफा हुन्छ। फेरि यदि तपाईँहरूले चाहिँ यो गहुँको दाना चाहिँ एकदमै फ्रेस चाहनुहुन्छ भने यसमा चाहिँ तपाईँहरूले चाहिँ मसिनो खालको जाली पनि प्रयोग गर्न सक्नुहुन्छ। तर जाली प्रयोग गर्नुभयो भने चाहिँ जस्तै अहिले यो जालीमा 1% लस रेट छ भने ठ्याक्क तपाईँको लस रेट चाहिँ 2% हुन जान्छ, यानि यो लस रेट चाहिँ ठ्याक्क तपाईँको डबल हुन जान्छ। किन भन्दाखेरि चाहिँ तपाईँको यदि मसिनो जाली लगाउनु भयो भने चाहिँ यो डाँठहरू भयो, डाँठ भयो, त्यस पछाडि हल्का झुसहरू भएको गहुँ जुन हुन्छ त्यो चाहिँ तपाईँको जम्मै यो भुस फाल्ने ठाउँबाट बाहिर फालिदिन्छ। र त्यो फाल्यो भने चाहिँ तपाईँको ठ्याक्कै लस रेट चाहिँ पहिलोको भन्दा चाहिँ डबल हुन जान्छ। त्यसैले चाहिँ एउटा यो जाली चाहिँ चेन्ज नगर्नु पछाडि चाहिँ एउटा राम्रो कारण पनि छ। भर्खरै चाहिँ हामीले तपाईँहरू समक्ष यो मिनी कम्बाइन हार्भेस्टरले गहुँ काटेको भिडियो चाहिँ प्रस्तुत गरेका छौँ। र यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा चाहिँ हामीलाई जानकारी गराइदिनु होला। र यो स्वस्तिक ट्रेडर्सको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल नोटिफिकेसन आइकन अन गर्न नबिर्सिनु होला। र साथसाथै हाम्रो यो भिडियोलाई चाहिँ लाइक र सेयर गर्न पनि नबिर्सिनु होला। आउने दिनहरूमा चाहिँ हामीले अझै यस्तै राम्रो राम्रो भिडियोहरू चाहिँ हजुरहरूसम्म ल्याउने कोसिस गर्नेछौँ। र त्यसको लागि हजुरहरूको माया र साथको चाहिँ हामीलाई एकदमै आवश्यकता पर्छ। हजुरहरूलाई मैले अघि नै पनि भनिसकेँ, हाम्रो यो स्वस्तिक ट्रेडर्सको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्न चाहिँ नबिर्सिनु होला। र यति भन्दै म आजको यो भिडियोबाट म सङ्गम दहित बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।